आज हामी कक्षा 12 को एउटा इम्पोर्टेन्ट च्याप्टर आउटपुट कस्टिङ और कस्ट सिट पढ्न गइरहेका छौं। यो च्याप्टर एउटा इम्पोर्टेन्ट च्याप्टर छ एक्जामको पोइन्ट अफ भ्यूले। यो च्याप्टरबाट 8 देखि 9 नम्बरसम्मको क्वेशन सोध्छ। 8 नम्बरमा एउटा लङ क्वेशन सोध्छ र 1 नम्बरमा एउटा थ्योरी क्वेशन सोध्छ। त्यही भएर हामीले बोथ थ्योरी एज वेल एज प्र्याक्टिकल पार्टलाई कभर गर्न गइरहेका छौं। यो च्याप्टर हाम्रो प्र्याक्टिकल लाइफको पोइन्ट अफ भ्यूले पनि धेरै नै इम्पोर्टेन्ट छ। हामीले जुनसुकै बिजनेस गर्दा पनि हामीले के गर्छौं, सेलिङ प्राइस डिटरमाइन गर्छौं, एउटा सेलिङ प्राइस फिक्स गर्छौं। त्यो सेलिङ प्राइस कसरी फिक्स गर्छौं? जब हामीलाई कस्ट थाहा हुन्छ कि हाम्रो बिजनेसमा कस्ट कति इन्कर भइरहेछ र त्यो कस्ट हामीलाई कस्ट सिटले डिटरमाइन गरेर दिन्छ। कस्ट थाहा भएपछि हामीले के गर्छौं, त्यसमा प्रॉफिट एड गर्छौं। प्रॉफिट एड गरेपछि हाम्रो सेलिङ प्राइस निस्किन्छ र त्यही कुरा हामीले कस्ट कसरी डिटरमाइन गर्ने, प्रॉफिट कसरी एड गर्ने र सेलिङ प्राइस कसरी डिटरमाइन गर्ने, त्यो कुरा चाहिँ हामी कस्ट सिटमा सिक्छौं। आउटपुट कस्टिङ या कस्ट सिट किन इन्भल्भ भएको त्यो कुरा बुझौं। स्टाइलेक्स नेपाल भनेको एउटा कम्पनी छ जो चाहिँ नेपालमा इन्कर्पोरेटेड छ। त्यसले के गर्छ, इन्डियाबाट क्लोथ्स पर्चेज गर्छ र त्यसलाई नेप्लिज मार्केटमा सेल गर्छ। त्यसले चाहिँ अप्रिल मन्थमा केही ट्रान्जेक्सन गरेछ जसको इन्फर्मेसन हामीलाई दिएछ। पर्चेज 1000 युनिट गरेछ 4 लाख रुपैयाँमा। पर्चेज भनेको क्लोथ्स पर्चेज गर्यो। इम्पोर्ट ड्युटी भनेको भन्सारमा 1 लाख रुपैयाँ पे गर्यो। फ्रेट अन पर्चेज 40,000। फ्रेट अन पर्चेज भनेको जो हामीले भाडा पे गर्दैछौँ सामान इम्पोर्ट गर्दाखेरि त्यसलाई भन्छौँ फ्रेट अन पर्चेज। वेजेस भनेको हामीले ज्याला पे गर्दैछौँ लोकल लेबरलाई। अफिस रेन्ट भनेको हामीले कुनै ठाउँमा अफिस लिएको होला जहाँबाट आफ्नो सामानलाई सेल गर्दैछौँ, 20,000 छ हाम्रो अफिस रेन्ट। स्यालेरी भनेको 25,000 हो। इलेक्ट्रिसिटी एक्सपेन्सेस 2,000 हो। अदर अफिस एक्सपेन्सेस, सानो सानो अफिस एक्सपेन्सेस केही अझै इन्क्योर भएको होला, त्यो चाहिँ 8,000 हो। सो 1000 युनिटको हाम्रो टोटल कस्ट कति लागिरहेछ, 6 लाख रुपैयाँ लागिरहेछ। पर्चेज गर्नेदेखि लिएर सेल गर्नसम्मको कस्ट हाम्रो 6 लाख रुपैयाँ लागिरहेछ। What selling price Stylex Nepal sell fix while selling the product? अब Stylex नेपालले के सेलिङ प्राइस फिक्स गर्ने हो? उसको कस्ट चाहिँ 4 लाख होइन, त्यसको कस्ट चाहिँ 6 लाख हो। किन 6 लाख हो? किनभने हामीले सबै कस्टलाई एड गर्ने हो नि। हाम्रो लागि कस्ट भनेको मात्र पर्चेज कस्ट कहिले पनि हुन सक्दैन। हाम्रो लागि कस्ट भनेको त्यो सबै कस्ट जो पर्चेजदेखि लिएर सेल गर्नसम्मको कस्ट हुन्छ, त्यसलाई हामी के भन्छौँ, कस्ट अफ सेलिङ द प्रोडक्ट भन्छौँ। र त्यही नै मेरो लागि के हुन्छ, cost हुन्छ। Practically, we can see most of the shopkeeper fixing the selling price based on purchase cost, freight and import duty and ignored other indirect costs associated with the product. हामीले मार्केटमा हेर्छौँ, इनफ्याक्ट मैले पनि हेरेछु कि डिफ्रेन्ट शपकिपरले के गर्छ, त्यसले पर्चेजलाई, इम्पोर्ट ड्युटी र फ्रेट अन पर्चेजलाई मात्र कस्ट मान्छ, बाँकी पोर्सनलाई इग्नोर गरिदिन्छ। बट एक्चुअली त्यो पनि मेरो कस्ट हो, त्यो मेरो इनडाइरेक्ट कस्ट हो। त्यसले हामीलाई डाइरेक्टली पर्चेजमा हेल्प गरेन, बट हाम्रो सेल गर्नमा हेल्प गरिरहेछ। In that case, the shopkeeper think that they are earning profit, but actually they are incurring loss while selling the product. त्यो बेला शपकिपरले के सोच्छ कि मेरो लागि कस्ट भनेको पर्चेज कस्ट हो, फ्रेट हो र इम्पोर्ट ड्युटी हो, र बाँकी पोर्सनलाई इग्नोर गर्ने बित्तिकै त्यसले के सोच्छ कि म प्रफिटमा सेल गर्दैछु। मेरो 5,40,000 मात्र कस्ट इन्कर भएछ, म प्रफिटमा सेल गर्दैछु। बट त्यसले 60,000 को जो इन्डाइरेक्ट कस्ट छ त्यो पोर्सनलाई इग्नोर गरिदिन्छ। इग्नोर गर्ने बित्तिकै अगर हामीले सेलिङ प्राइस फिक्स गर्यो भने त्यो सेलिङ प्राइस भनेको एउटा प्रपर सेलिङ प्राइस हुँदैन। तिनीहरूले सोच्छ होला कि म प्रफिटमा सेल गर्दैछु, बट इन रियालिटी तिनीहरूले आइदर लसमा सेल गर्दै होला या लोवर प्रफिटमा सेल गर्छन् होला। त्यही भएर कस्ट डिटरमाइन गर्नु थोरै कस्ट सिट धेरै नै इम्पोर्टेन्ट छ, सो द्याट हामीलाई एक्चुअल कस्ट थाहा हुन्छ। अब स्टाइलेक्स नेपालले के सेलिङ प्राइस फिक्स गर्ने त्यो कुरा बुझौँ। अब आइडल सेलिङ प्राइस के हुनुपर्ने त्यो कुरा बुझौँ। यो कुरा बुझ्नको लागि हामीले 3वटा डिफ्रेन्ट केसलाई कभर गरिरहेछौँ, सो द्याट हाम्रो कन्सेप्ट क्ल्यारिटी मोर बेटर होस्। पहिलो केस छ सेलिङ प्राइस फिक्स एट डाइरेक्ट कस्ट प्लस 10% मार्जिन। मेरो डाइरेक्ट कस्ट कति थियो, मेरो डाइरेक्ट कस्ट चाहिँ 4 लाख, पर्चेजको इम्पोर्ट ड्युटीको 1 लाख र फ्रेट अन पर्चेजको 40,000, 5,40,000 मेरो के थियो, डाइरेक्ट कस्ट थियो। त्यसमा म 10% मार्जिन राख्दैछु। 10% 5,40,000 को गऱ्यो भने कति हुन्छ, 54 रुपैयाँ हुन्छ। द्याट मिन्स पहिलो केसमा म के गर्दैछु, 540 प्लस 54 इज इक्वल टु 594 मा सेलिङ प्राइस फिक्स गर्दैछु। If the selling price is fixed at 594, it will be able to record full amount of direct cost and only certain portion of indirect cost. If हामीले 594 selling price fix गर्यो भने एक्चुअल कस्ट पनि हामीले रिकभर गर्न सकिरहेको छैनौँ। हाम्रो एक्चुअल कस्ट चाहिँ 600 छ। 540 भनेको मेरो के हो, डाइरेक्ट कस्ट हो। 60 रुपैयाँ भनेको मेरो इनडाइरेक्ट कस्ट हो। 594 फिक्स गर्यो सेलिङ प्राइस भने हामी 6 रुपैयाँको लसमा हुन्छ। इनफ्याक्ट हामीले इनडाइरेक्ट कस्ट पोर्सनलाई रिकभर गर्न सक्दैनौँ फुल्ली, अल्दो हामीले डाइरेक्ट पोर्सनलाई पुरै कभर गरेको हुन्छौँ। द्याट मिन्स इट क्यानट बी एन आइडल सेलिङ प्राइस। यो भनेको मेरो लागि कहिले पनि आइडल सेलिङ प्राइस हुँदैन। म 600 मेरो कस्ट परिरहेछ, 594 मा सेल गर्दैछु।
सो यो मेरो लागि आइडल सेलिङ प्राइस हुनै सक्दैन। दोस्रो केसमा हो सेलिङ प्राइस फिक्स एट ₹600 कभरिङ अल द कस्ट। हामीले सेलिङ प्राइस 600 राखिदियो। If the selling price is fixed at ₹600, it will only be able to recover the full amount of direct and indirect cost. हामीले 600 सेलिङ प्राइस राख्यो भने 600 त मेरो कस्टै हो, 540 भनेको डाइरेक्ट कस्ट हो र 60 रुपिस भनेको इनडाइरेक्ट कस्ट हो। हामीले सिर्फ कस्टलाई रिकभर गर्न सकिरहेछौँ, हामीले कुनै एंगलले प्रॉफिट अर्न गर्न सकिरहेको छैनौँ। इट वन्ट बी एबल टू जेनरेट एनी रिटर्न फर दिस इन्भेस्टमेन्ट एन्ड टाइम स्पेन्ड। द्याट मिन्स जो शपकिपर छ, जो ओनर छ, त्यसले त कस्ट रिकभर गर्न पाइरहेछ, बट त्यसले आफ्नो इन्भेस्टमेन्टमा या जो टाइम त्यसले इन्भेस्ट गर्दैछ अर्गनाइजेसनको लागि, आफ्नो शपको लागि, त्यसमा केही रिटर्न पाइरहेको छैन। सो इट क्यानट बी आइडल सेलिङ प्राइस। सो यो पनि मेरो लागि के हुन्छ, आइडल सेलिङ प्राइस हुँदैन। अब केस 3 मा हो selling price fixed at anything above ₹600. If the selling price is fixed above ₹600, it will be able to recover full amount of direct and indirect cost and also able to earn return on investment made and time spent. यसले यो भन्दैछ कि अगर मैले 600 भन्दा माथिमा सेल गर्यो भने म त आफ्नो पुरै कस्टलाई रिकभर गर्न सक्छु। मेरो पुरै कस्ट कति हो, 600 रुपिस छ, प्लस मैले रिटर्न पनि अर्न गर्न सक्छु इन द फर्म अफ प्रॉफिट। र त्यो प्रॉफिट मेरो लागि के हुन्छ, मैले जो इन्भेस्टमेन्ट गरेछु या टाइम स्पेन्ड गरेछु त्यसको लागि रिटर्न हुन्छ। देयरफोर एनीथिङ अबभ ₹600, लेट्स से 650 क्यान बी एन आइडल सेलिङ प्राइस। सो इफ हामीले 600 भन्दा माथिमा सेल गरियो भने त्यो मेरो लागि के हुन्छ, आइडल सेलिङ प्राइस हुन सक्छ। लेट्स सपोज 650 मा सेल गर्दैछु, सो 650 मा सेल गरियो भने 50 रुपिस मेरो के हुन्छ, प्रॉफिट हुन्छ र 600 मेरो कस्ट हुन्छ। सो 50 रुपिस को प्रॉफिट त्यो शपकिपरले अर्न गर्न सक्छ। The selling price shall be fixed at such amount where the seller is able to recover all its direct and indirect costs and also able to earn sufficient profit as a return on investment. हाम्रो लागि आइडल सेलिङ प्राइस भनेको त्यो प्राइस हुन्छ जहाँ हामीले आफ्नो सबै कस्टलाई रिकभर गर्न सकिरहेछौँ प्लस सफिसिएन्ट प्रॉफिट अर्न गर्न सकिरहेछौँ एज अ रिटर्न अन इन्भेस्टमेन्ट। जो मैले इन्भेस्टमेन्ट गरेछु त्यसमा रिटर्नको माध्यमले हामीले के गर्दैछौँ, सफिसिएन्ट प्रॉफिट अर्न गर्न सकिरहेछौँ। हामीले यो इक्जाम्पलको थ्रु यो बुझ्न खोजेको कि कस्ट सिट हामीलाई किन इम्पोर्टेन्ट छ। कस्ट सिटले हामीलाई सेलिङ प्राइस डिटरमाइन गर्नमा हेल्प गर्छ। कसरी गर्छ, त्यसले हामीलाई कस्टको डिटेल दिन्छ। कस्टको डिटेल दियो भने हामीले के गर्न सक्छौँ, आफ्नो प्रॉफिट मार्जिन एड गरेर सेलिङ प्राइस डिटरमाइन गर्न सक्छौँ। त्यही भएर यो च्याप्टर एउटा इम्पोर्टेन्ट च्याप्टर छ हाम्रो एक्जामको पोइन्ट अफ भ्यूले प्लस हाम्रो प्र्याक्टिकल लाइफको पोइन्ट अफ भ्यूले पनि। मिनिङ अफ आउटपुट कस्टिङ और कस्ट सिट। अब यो कुरा बुझौँ कि आउटपुट कस्टिङ और कस्ट सिट भनेको के हो। Cost sheet is a statement that shows the various component of cost of a product and helps to fix the selling price of a product. Cost sheet भनेको त्यो एउटा स्टेटमेन्ट हो जसले हामीलाई भेरियस कम्पोनेन्ट अफ कस्ट डिटरमाइन गरेर दिन्छ, आइडेन्टिफाई गरेर दिन्छ र कति कस्ट इन्कर भएछ त्यो कुरा इन्फर्मेसन हामीले दिन्छ र त्यसको बेसिस हामी के गर्छौँ, सेलिङ प्राइस फिक्स गर्छौँ। Ascertaining the cost of product is very essential for an entity as the selling price is totally dependent on cost and profit is dependent on selling price. हामीलाई कस्ट डिटरमाइन गर्न किन इम्पोर्टेन्ट छ, किनभने हाम्रो कस्टकै बेसिसमा सेलिङ प्राइस फिक्स हुन्छ र सेलिङ प्राइसकै बेसिसमा के हुन्छ, हाम्रो प्रॉफिट डिटरमाइन हुन्छ, हाम्रो मार्जिन डिटरमाइन हुन्छ। हेन्स कस्ट, सेलिङ प्राइस एन्ड प्रॉफिट इज डाइरेक्टली रिलेटेड टु इच अदर। त्यही भएर हाम्रो कस्ट, सेलिङ प्राइस र प्रॉफिट चाहिँ आपसमा एक दूसरासँग रिलेटेड हो। इट क्लासिफाइड एन्ड एनालाइज द कम्पोनेन्ट अफ कस्ट अफ प्रोडक्ट एन्ड डिटरमाइन द युनिट कस्ट अफ अ प्रोडक्ट। आउटपुट कस्टिङ या कस्ट सिटले के गर्छ, हामीलाई डिफ्रेन्ट कम्पोनेन्ट अफ अ कस्टलाई क्लासिफाई र एनालाइज गरेर दिन्छ र त्यसको बेसिस हामी के गर्न सक्छौँ, कुनै प्रोडक्टको युनिट कस्ट निकाल्न सक्छौँ। युनिट कस्ट भनेको एउटा प्रोडक्टको कस्ट कति परिरहेछ मलाई त्यो इन्फर्मेसन हामीलाई दिन्छ। इम्पोर्टेन्ट अफ कस्ट सिट। अब यो कुरा बुझौँ कि कस्ट सिट किन इम्पोर्टेन्ट छ हाम्रो लागि। कस्ट सिटले हामीलाई कस्ट अफ अ प्रोडक्ट एसर्टेन गरेर दिन्छ। एउटा प्रोडक्ट बनाउन या एउटा प्रोडक्ट बेच्नको लागि हाम्रो कस्ट कति इन्कर भइरहेछ त्यो इन्फर्मेसन दिन्छ। त्यही भएर कस्ट सिट हाम्रो लागि इम्पोर्टेन्ट छ, किनभने यसले हामीलाई कस्ट अफ अ प्रोडक्ट डिटरमाइन गरेर दिन्छ। फिक्सेसन अफ सेलिङ प्राइस। कस्ट सिटले हामीलाई कस्ट डिटरमाइन गरेर दिन्छ र त्यो कस्टकै बेसी हामीले के गर्छौँ, सेलिङ प्राइस फिक्स गर्छौँ। कसरी फिक्स गर्छौँ, कस्ट अफ अ प्रोडक्टमा हामीले के गर्छौँ, सर्टेन मार्जिन एड गरेर सेलिङ प्राइस फिक्स गरिदिन्छ। हेल्प्स इन कस्ट कम्प्यारिजन। कस्ट सिटले हामीलाई कस्ट कम्प्यारिजनमा हेल्प गर्छ। कसरी हेल्प गर्छ, यसले हामीलाई डिफ्रेन्ट इयरको डेटा दिन्छ, डिफ्रेन्ट पिरियडको डेटा दिन्छ र त्यो डेटालाई हामीले के गर्न सक्छौँ, कम्प्यारिजन गर्न सक्छौँ। फर इक्जाम्पल, लास्ट इयरमा एउटा प्रोडक्ट बनाउन मेरो कस्ट कति पर्यो र करेन्ट इयरमा
त्यही प्रोडक्ट बनाउन मेरो कस्ट कति परिरहेछ त्यो दुवैको इन्फर्मेसन दिन्छ। त्यसको बेसिसमा हामीले के गर्न सक्छौँ, कस्टलाई कम्प्यारिजन गर्न सक्छौँ कि लास्ट इयरकोमा कति कस्ट पर्यो र करेन्ट इयरमा कस्ट कति पर्यो र कस्ट इन्क्रिज या डिक्रिज हुनुको रिजन के हो। हेल्प्स इन डिसिजन मेकिङ। कस्ट सिटले डिफ्रेन्ट इन्फर्मेसन एभाइलेबल गराइदिन्छ म्यानेजमेन्टलाई र म्यानेजमेन्टले त्यसको बेसिसमा डिफ्रेन्ट डिसिजन लिन सक्छ। फर इक्जाम्पल करेन्ट इयरमा हाम्रो कस्ट इन्क्रिज भयो, के कारणले हाम्रो कस्ट इन्क्रिज भयो त्यो इन्फर्मेसन हामीलाई कस्ट सिटले दिन्छ र जसको बेसिसमा म्यानेजमेन्टले कस्टलाई कसरी रिड्युस गर्ने, कन्ट्रोल गर्ने त्यो डिसिजन लिन सक्छ। कम्पोनेन्ट अफ कस्ट सिट। अब यो कुरा बुझौँ कि डिफ्रेन्ट कम्पोनेन्ट अफ कस्ट सिट के हुन्छ। सबभन्दा पहिलो छ हाम्रो प्राइम कस्ट। दिस कम्पोनेन्ट कम्प्राइज अफ डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस एन्ड डाइरेक्ट एक्सपेन्सेस। प्राइम कस्टमा हाम्रो डाइरेक्ट मेटेरियल हुन्छ, डाइरेक्ट वेजेस हुन्छ र डाइरेक्ट एक्सपेन्सेस मात्र कभर भएको हुन्छ। दिस कस्ट आर डाइरेक्टली आइडेन्टिफाइबल विथ द प्रोडक्ट। यो चाहिँ हामीले प्रोडक्टसँग डाइरेक्टली आइडेन्टिफाई गर्न सक्छौँ एन्ड कन्स्टिट्युट द मेजर पार्ट अफ टोटल कस्ट अफ प्रोडक्ट। र यो चाहिँ मेजर पार्ट हुन्छ कुनै पनि कस्ट अफ अ प्रोडक्टको। फर इक्जाम्पल म सोफा बनाउन गयो भने मेरो लागि डाइरेक्ट मेटेरियल के हुन्छ, काठ हुन्छ। जो लेबरले डाइरेक्टली सोफा बनाउनमा इन्गेज हुन्छ भने त्यसलाई हामी के भन्छौँ, डाइरेक्ट वेजेस भन्छौँ। र डाइरेक्ट एक्सपेन्सेस भनेको त्यो सबै एक्सपेन्सेस जसले सोफा बनाउनमा डाइरेक्टली हामीलाई सपोर्ट गर्छ। फर इक्जाम्पल फेभिकल भयो, क्लोथ भयो, जो सोफा कभर हुन्छ त्यो सबै के हो, मेरो लागि डाइरेक्ट एक्सपेन्सेस हो। त्यही भएर डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस एन्ड डाइरेक्ट एक्सपेन्सेस मेरो जुनसुकै पनि प्रोडक्टको मेन पोर्सन अफ कस्ट हुन्छ। फ्याक्ट्री कस्ट। दिस कम्पोनेन्ट कम्प्राइज अफ प्राइम कस्ट एन्ड फ्याक्ट्री एक्सपेन्सेस। फ्याक्ट्री कस्ट निकाल्नको लागि प्राइम कस्ट र फ्याक्ट्री एक्सपेन्सेसलाई एड गर्छौँ। फ्याक्ट्री एक्सपेन्सेसमा के कुरा कभर हुन्छ, फ्याक्ट्री एक्सपेन्सेसमा हाम्रो फ्याक्ट्री रेन्ट, कोइल, फ्युल, फ्याक्ट्री इन्सुरेन्स, डेप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी, यो सबै कुरा कभर हुन्छ। र फ्याक्ट्री एक्सपेन्सेसलाई हामी कहिलेकाहीँ फ्याक्ट्री ओभरहेड अर वर्क ओभरहेड पनि भन्छ। ओभरहेड भनेकै एक्सपेन्सेस हो। थर्डमा छ हाम्रो कस्ट अफ प्रोडक्सन। दिस कम्पोनेन्ट कम्प्राइज अफ फ्याक्ट्री कस्ट एन्ड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। कस्ट अफ प्रोडक्सन निकाल्नको लागि हामी के गर्छौँ, फ्याक्ट्री कस्टमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडलाई एड गरिदिन्छौँ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा के कुरा कभर हुन्छ, अफिस रेन्ट, प्रिन्टिङ एन्ड स्टेसनरी, स्यालेरी, अडिट फी, ब्याङ्क चार्जेस, यस्तो कुरा कभर हुन्छ। द्याट मिन्स अफिस रन गर्नको लागि जेसुकै खर्च हुन्छ सबै के हुन्छ, हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा कभर हुन्छ। र यो खर्च चाहिँ हाम्रो डे टु डे अपरेसनको लागि इन्कर भएको हुन्छ। नेक्स्ट हाम्रो कस्ट अफ गुड्स सोल्ड। दिस कम्पोनेन्ट कम्प्राइज अफ कस्ट अफ प्रोडक्सन एन्ड भ्यालु अफ स्टक अफ फिनिश गुड्स। कस्ट अफ गुड्स सोल्ड हामी कसरी निकाल्छौँ, कस्ट अफ प्रोडक्सनमा हामी भ्यालु अफ स्टक अफ फिनिश गुड्सलाई एड गरिदिन्छौँ भने हाम्रो कस्ट अफ गुड्स सोल्ड निस्किन्छ। इट इज द टोटल कस्ट इन्कर फर म्यानुफ्याक्चरिङ द प्रोडक्ट विच इज टु बी सोल्ड आउट। यो भनेको मेरो टोटल कस्ट हो जो हामीले इन्क्योर गरेको कुनै प्रोडक्ट बनाउनको लागि जसलाई हामी सेल गर्नवाला छौँ। इट इज क्यालकुलेटेड बाई एडिङ ओपनिङ भ्यालु अफ स्टक अफ फिनिश गुड्स टु द कस्ट अफ प्रोडक्सन एन्ड डिडक्टिङ द क्लोजिङ भ्यालु अफ स्टक अफ फिनिश गुड्स। कस्ट अफ गुड्स सोल्ड हामी कसरी निकाल्छौँ, कस्ट अफ प्रोडक्सनमा हामी ओपनिङ भ्यालु अफ स्टक अफ फिनिश गुड्सलाई एड गरिदिन्छौँ र त्यहाँबाट क्लोजिङ भ्यालु अफ स्टक अफ फिनिश गुड्सलाई लेस गरिदिन्छौँ। यो तरिकाले हामी कस्ट अफ गुड्स सोल्ड निकाल्छौँ। नेक्स्ट हाम्रो टोटल कस्ट। दिस कम्पोनेन्ट कम्प्राइजेस अफ कस्ट अफ गुड्स सोल्ड एन्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। हामीले कस्ट अफ गुड्स सोल्डमा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसलाई एड गरिदिन्छौँ भने हाम्रो टोटल कस्ट निस्किन्छ। टोटल कस्ट भनेको हाम्रो लागि के हुन्छ कि म्यानुफ्याक्चरिङदेखि लिएर सेल गर्नसम्मको लागि जो कस्ट इन्क्योर्ड हुन्छ त्यो भनेको मेरो लागि के हुन्छ, टोटल कस्ट हुन्छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा हामी के कुरा कभर गर्छौँ, एडभर्टिजमेन्ट एक्सपेन्सेस, सोरुम रेन्ट, बिजनेस प्रमोसन, सेल्सम्यान स्यालेरी, सेल्सम्यान कमिसन, यो सबै कुरालाई कभर गर्छौँ। अब टोटल कस्ट निस्किने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ, सेलिङ प्राइस डिटरमाइन गर्नुपर्ने हुन्छ र सेलिङ प्राइस हामी कसरी डिटरमाइन गर्छौँ, टोटल कस्टमा प्रफिट मार्जिन एड गरिदिन्छौँ र त्यही कुरा हामी नेक्स्टमा कभर गर्न गइरहेको छौँ। प्रफिट। Profit is the amount earned by an entity after deducting the total cost from the sales revenue for a particular period. It is the return for investment made. Profit हामी कसरी निकाल्छौँ, हामीलाई कस्ट सिटबाट टोटल कस्ट थाहा हुन्छ। सो टोटल कस्ट हामीलाई थाहा छ, हामीले सेलिङ प्राइस डिटरमाइन गरिदिन्छौँ। सो सेलिङ प्राइसबाट कस्ट माइनस गर्यो भने हाम्रो के निस्किन्छ, प्रफिट निस्किन्छ। एउटा अप्सन हाम्रो यो भयो। दोस्रो अप्सन यो छ कि हामीले टोटल कस्टमा प्रफिट मार्जिन एड गरिदियो भने के निस्किन्छ, हाम्रो सेलिङ प्राइस निस्किन्छ। सो प्रफिटको डाइरेक्ट रिलेसनसिप हुन्छ टोटल कस्टसँग र सेल्ससँग। सो यो डिफ्रेन्ट कम्पोनेन्ट अफ कस्ट छ जोसँग हामी फ्यामिलियर हुनुपर्ने हुन्छ। अनलेस एन्ड अन्टिल हामी यो टर्मोलोजीसँग फ्यामिलियर हुँदैनौँ भने हामी कस्ट सिट बनाउनै सिक्दैनौँ। त्यही भएर हामीले यो कन्सेप्टलाई यहाँ कभर गरेको।
अब फर्मेट अफ कस्ट सिट हेरौँ। सबभन्दा टप हामी लेख्छौँ कस्ट सिट अफ जुन अर्गनाइजेसनको कस्ट सिट बनाइरहेछौँ त्यसको नाम लेख्छौँ। फर द पिरियड हामी कुन डेटमा बनाइरहेछौँ, कुन पिरियडको लागि बनाइरहेछौँ त्यो कुरा लेख्छौँ। यसको तीनवटा कलम हुन्छ। पहिलो कलम छ हाम्रो पार्टिकुलरको, दोस्रो कलम छ डिटेलको र तेस्रो कलम छ हाम्रो एमाउन्टको। पार्टिकुलर कलममा हामी डिफ्रेन्ट हेड लेख्छौँ, डिटेल्समा त्यो हेडको एमाउन्ट लेख्छौँ र एमाउन्टमा हामी त्यसको सम लेख्छौँ। अब पार्टिकुलर कलममा आउँ। पार्टिकुलर कलममा सबभन्दा स्टार्टिङ पोइन्ट हाम्रो हुन्छ ओपनिङ स्टक अफ र मेटेरियल हुन्छ। त्यसमा हामी एड गरिदिन्छौँ पर्चेज अफ र मेटेरियल, क्यारिज इनवर्ड, एक्साइज ड्युटी, कस्टम ड्युटी, यस्तो कुराहरू एड गर्छौँ। लेस क्लोजिङ स्टक अफ र मेटेरियल गर्छौँ। त्यहाँबाट हाम्रो कस्ट अफ र मेटेरियल कन्ज्युम निस्किन्छ। कस्ट अफ र मेटेरियल कन्ज्युम भनेको मेरो लागि के हो, डाइरेक्ट मेटेरियल हो। त्यसमा हामी डाइरेक्ट लेबर कस्टलाई एड गर्छौँ, जसलाई हामी डाइरेक्ट वेजेस पनि भन्छौँ। त्यसमा हामी डाइरेक्ट एक्सपेन्सेसलाई एड गर्छौँ। तब हाम्रो के निस्किन्छ, प्राइम कस्ट निस्किन्छ। प्राइम कस्ट भनेको मेरो लागि के हो, डाइरेक्ट कस्ट हो जो हामीले इन्कर गर्छौँ जुनसुकै प्रडक्ट डाइरेक्टली बनाउनको लागि। त्यसमा फ्याक्ट्री ओभरहेडलाई हामी एड गरिदिन्छौँ। फ्याक्ट्री ओभरहेडमा के कुरा हुन्छ, इनडाइरेक्ट मेटेरियल हुन्छ, इनडाइरेक्ट वेजेस हुन्छ, फ्याक्ट्री रेन्ट, फ्याक्ट्री इन्सुरेन्स, फ्याक्ट्री लाइटिङ, कोइल एन्ड फ्युल, वर्क स्टेसनरी, डेप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी, वर्क स्यालेरी, फ्याक्ट्री सुपरभाइजर स्यालेरी, यो सबै कुरा एड गरेको हुन्छौँ। प्राइम कस्टमा हामी फ्याक्ट्री ओभरहेडलाई एड गर्यो भने फ्याक्ट्री कस्ट इन्कर निस्किन्छ। त्यसमा हामी ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेसलाई एड गर्छौँ, क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस र स्क्रैप सेललाई लेस गर्छौँ। वर्क इन प्रोग्रेस भनेको हामीले कुनै प्रोडक्ट बनाउन स्टार्ट गरिदिए, स्टार्ट त भइसक्यो तर कम्प्लिट भएको छैन, त्यसलाई हामी भन्छौँ वर्क इन प्रोग्रेस। इन अदर सेन्स सेमी फिनिश गुड्स छ। फ्याक्ट्री कस्ट इन्करमा हामी ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेसलाई एड गरिदियो, क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेसलाई लेस गरियो र स्क्रैप सेललाई लेस गर्यो भने हामी के निस्किन्छ, फ्याक्ट्री कस्ट निस्किन्छ। फ्याक्ट्री कस्टमा हामी अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडलाई एड गर्नुपर्ने हुन्छ र अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा के कुरा कभर हुन्छ, अफिस रेन्ट, अफिस स्यालेरिज, अफिस स्टेसनरी, अफिस लाइटिङ, लिगल एक्सपेन्सेस, अडिट फी, इन्सुरेन्स, डेप्रिसिएसन अन अफिस इक्विपमेन्ट, यस्तो कुराहरूलाई एड गर्नुपर्ने हुन्छ। यो सबै कुरा चाहिँ हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभसँग रिलेटेड भएर हामी यो हेडमा क्लब गरिरहेछौँ। त्यो सबै कुरालाई एड गरियो भने हाम्रो के निस्किन्छ, कस्ट अफ प्रोडक्सन निस्किन्छ। कस्ट अफ प्रोडक्सन हामी के गर्छौँ, ओपनिङ स्टक अफ फिनिस गुड्सलाई एड गर्छौँ र क्लोजिङ स्टक अफ फिनिस गुड्सलाई लेस गर्छौँ। ओपनिङ स्टक अफ फिनिस गुड्सलाई किन एड गरिरहेछौँ, किनभने यो मेरो खर्च भइसकेछ। क्लोजिङ स्टक अफ फिनिस गुड्सलाई किन लेस गरिरहेछौँ, किनभने यो मेरो खर्चै छैन। सो खर्च भएन भने हामीले के गर्नुपर्ने हुन्छ, त्यसलाई लेस गर्नुपर्ने हुन्छ। कस्ट अफ गुड्स सोल्डमा हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई एड गर्छौँ र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा के कुरा कभर हुन्छ, एडभर्टिजमेन्ट, सेल्सम्यान स्यालेरी, क्यारिज आउटवर्ड, ट्राभलिङ एक्सपेन्सेस, वेयरहाउस एक्सपेन्सेस, बिजनेस प्रमोसन, वेयरहाउस और सोरुम रेन्ट, डेप्रिसिएसन एन्ड डेलिभरी भेन, यो सबै कुरा एड हुन्छ। सो कस्ट अफ गुड्समा हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई एड गरियो भने हाम्रो के निस्किन्छ, टोटल कस्ट या कस्ट अफ सेल निस्किन्छ। टोटल कस्ट और कस्ट अफ सेलले यो इन्डिकेट गर्दैछ कि हामी पर्चेसदेखि लिएर सेल गर्नसम्मको लागि हाम्रो कति कस्ट इन्कर भएछ। त्यसमा हामीले सर्टेन प्रफिटलाई एड गरिदिन्छौँ, तब हाम्रो के निस्किन्छ, सेल्स भ्यालु निस्किन्छ। सो यो तरिकाले हामी कस्ट बनाउँछौँ र अब धेरै कुरा क्लियर भइसकेको होला कि हामीले कस्ट डिटरमाइन गरेपछि प्रफिट कसरी डिटरमाइन गर्न सकिन्छ र सेलिङ प्राइस कसरी फिक्स गर्न सकिन्छ, त्यो सबै कुरा क्लियर भइसकेको होला। आइटम एक्सक्लुडेड फ्रम कस्ट सिट। अब के आइटम छ जसलाई हामीले कस्ट सिटमा इन्क्लुड गर्दैनौँ, त्यसलाई एक्सक्लुड गर्नुपर्ने हुन्छ। अल द आइटम अफ फाइनल रेकर्ड्स डु नट फर्म पार्ट अफ कस्ट सिट। हामीले फाइनल एकाउन्ट निकाल्दाखेरि प्रफिट और लस कसरी निकाल्थे त्यो कुरा सिकेको थिएँ र त्यहाँ सबै आइटमलाई लिएर जान्थ्यौँ। बट कस्ट सिटमा हामीले सबै आइटमलाई लिएर जाँदैनौँ। केही फाइनेन्सियल रेकर्डको आइटमलाई हामी कस्ट सिटमा इन्क्लुड गर्दैनौँ र के आइटम त्यो छ त्यो कुरा यहाँ हामी लिस्ट डाउन गरेछौँ। सबभन्दा पहिलो छ हाम्रो इन्कम ट्याक्स एक्सपेन्सेस। कस्ट सिटलाई इन्कम ट्याक्स एक्सपेन्सेससँग मतलब छैन, त्यही भएर हामी इन्कम ट्याक्स एक्सपेन्सेसलाई कस्ट सिटमा इन्क्लुड गर्दैनौँ। प्रफिट और लस अन सेल अफ एसेट्स। एसेट्सको हामीले कस्ट निकाल्न गइरहेको छैनौँ, हामीले प्रडक्टको कस्ट निकाल्न गइरहेछौँ, त्यही भएर लस और प्रफिट अन सेल अफ एसेट्स हाम्रो कस्ट सिटको पार्ट बन्दैन। इन्ट्रेस्ट एक्सपेन्सेस। इन्ट्रेस्टको डाइरेक्ट रिलेसनसिप कहिले पनि हुँदैन हाम्रो कस्ट अफ प्रडक्टसँग, त्यही भएर हामी इन्ट्रेस्ट एक्सपेन्सेसलाई कस्ट सिटबाट एक्सक्लुड गरिदिन्छौँ। रेन्ट रिसिप्ट। हामीले कस्ट निकाल्न गइरहेछौँ, हामीले इन्कम निकाल्न गइरहेको छैनौँ, त्यही भएर हामीले रेन्ट रिसिप्टलाई एक्सक्लुड गर्छौँ। डिभिडेन्ड पेड। डिभिडेन्ड पेड भनेको हाम्रो के हो, प्रफिटको एप्रोप्रिएसन हो। हामी यहाँ प्रफिट निकालिरहेछौँ, हामी कस्ट निकालिरहेछौँ, त्यही भएर डिभिडेन्ड पेड भनेको हाम्रो के हो, एप्रोप्रिएसन अफ प्रफिट हो, त्यही भएर हाम्रो कस्ट सिटको पार्ट बन्दैन। डिभिडेन्ड रिसिप्ट अगेन यो इन्कम हो, हामी कस्ट निकाल्न गइरहेछौँ, सो इन्कम कहिले पनि हाम्रो कस्ट सिटको पार्ट बन्दैन।
ट्रान्सफर फी भनेको मेरो लागि एक्सपेन्सेस हो, यो मेरो फाइनेन्सियल रेकर्डसँग रिलेट गर्छ, हाम्रो कस्ट सिटसँग रिलेट गर्दैन, त्यही भएर यो पनि हाम्रो कस्ट सिटको पार्ट बन्दैन। ट्रान्सफर टु एनी फन्ड भनेको हाम्रो एप्रोप्रिएसन अफ प्रफिट हो, हामीले डिफ्रेन्ट रिजनमा केही फन्डहरू ट्रान्सफर गर्छौँ। सो यो पनि मेरो के हो, एप्रोप्रिएसन अफ प्रफिट हो। एप्रोप्रिएसन अफ प्रफिट हुने बित्तिकै कस्ट सिटको पार्ट बन्दैन। सो यो तरिकाले हामीले आइडेन्टिफाई गर्ने हो कि कस्ट सिटको पार्ट के बन्छ र कस्ट सिटको पार्ट के बन्दैन। जो हामीले फाइनेन्सियल रेकर्डमा पढेको सबै कुरा हाम्रो कस्ट सिटको पार्ट बन्दैन र त्यही फाइनेन्सियल रेकर्डको आइटममध्ये केही आइटमलाई हामीले यहाँ हाइलाइट गरेछौँ जो हाम्रो कस्ट सिटको पार्ट बन्दैन। सो यो कुरा पनि हामी जब कस्ट सिट बनाउँछ त्यो कुरा केयर गर्नुपर्ने हुन्छ। र यो आइटमहरू जो हामीले अहिले भर्खरै फर्मेट पढ्यौँ त्यसमा कभर भएको छैन, त्यही भएर यो पनि हामीले नोटिस गर्ने कुरा हो कि यसलाई हामीले एक्सक्लुड गर्नुपर्ने हुन्छ जब हामी कस्ट सिट बनाउँछौँ। सो आजको क्लासमा हामीले कस्ट सिट भनेको के हो, कस्ट सिट किन इम्पोर्टेन्ट छ हाम्रो एक्जामको पोइन्ट अफ भ्यूले एज वेल एज प्र्याक्टिकल लाइफको पोइन्ट अफ भ्यूले, कस्ट सिटको डिफ्रेन्ट कम्पोनेन्ट के हुन्छ, कस्ट सिट कसरी बनाउने, त्यो सबै कुरालाई आज हामीले कभर गर्यौँ। नेक्स्ट क्लासमा हामी कस्ट सिट कसरी बनाउने त्यो कुरा सिक्छौँ। हामी कुनै पास्ट इयर एनएबीको क्वेसन लिन्छौँ र त्यसलाई सल्भ गरेर त्यो कन्सेप्ट क्ल्यारिटीको लागि सिक्छौँ। यो भिडियो इन्फर्मेटिभ एन्ड युजफुल लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउँदो क्लासमा हामी झन् यस्तो राम्रो कन्टेन्टहरू लिएर आउनवाला छौँ।